पाहुना टोली आयरल्याण्ड उल्फ्स विरुद्धको तीन खेलको टी20 क्रिकेट सिरिजको अन्तिम खेलमा नेपाल एले रोमाञ्चक जित निकालेको छ। कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाल एले आयरल्याण्ड उल्फ्सलाई 3 रनले हराएको हो। यद्यपि आयरल्याण्ड उल्फ्सले सिरिज 2-1 जितेको छ। सोमबारको खेलमा 214 रनको लक्ष्य पछ्याएको आयरल्याण्ड उल्फ्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 210 रन बनायो। आयरल्याण्ड उल्फ्सका लागि गारेथ डिलानीले 68 रन तथा मोर्गन टोपिङले 60 रन जोडे। रोस अडायरले 31 रन बनाए। नेपाल एका लागि विपिन खत्रीले 3 तथा कमल सिंह एरी, राशिद खान र नारायण जोशीले 1-1 विकेट हात पारे। अन्तिम ओभरमा उल्फ्सलाई जितका लागि 20 रन आवश्यक थियो। नेपालबाट बलिङमा आएका राशिद खानलाई उल्फ्सका फियोन ह्यान्डले छक्का प्रहार गरे। दोस्रो बलमा ह्यान्डले 2 रन लिए। तेस्रो बलमा पनि ह्यान्डले 2 रन नै लिए। चौथो बलमा ह्यान्डले चौका प्रहार गरेपछि उल्फ्सलाई जितका निम्ति 2 बलमा 6 रन मात्रै आवश्यक बनेको थियो। पाँचौ बलमा ह्यान्ड 2 रनका लागि दौडिए पनि आरिफको थ्रोमा विकेट किपर विनोद भण्डारीबाट रन आउट भए। जितका लागि अन्तिम बलमा 5 रन आवश्यक हुँदा क्रिजमा नयाँ आएका लियम कार्थीले 1 रन मात्र लिएपछि नेपाल 3 रनले विजयी भएको हो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनायो। नेपाल एका लागि आरिफ शेखले 93 रन बनाए। उनी शतक बनाउनबाट मात्र 7 रनले चुके। राशिद खानले 24, पवन सराफले 13 रन तथा बसिर अहमदले 19 रन जोडे। कमल सिंह एरीले 19 रनको योगदान गरे। आयरल्याण्ड उल्फ्सका लागि फियोन ह्यान्डले 2 तथा म्याथ्यू फोस्टर, गारेथ डिलानी, लियाम म्याकार्थी र गाविन होयले 1-1 विकेट हात पारे। यसअघि 2 खेलमा घरेलु टिम विरुद्ध जित निकालेको उल्फ्सले श्रृङ्खलाको उपाधि अन्तिम खेल अगावै जितिसकेको थियो। यसअघि उल्फ्सले नेपाल एलाई पहिलो खेलमा 21 र दोस्रो खेलमा 40 रनले हराएको थियो। अब यी दुई टिमले 3 खेलको एक दिवसीय श्रृङ्खलामा प्रतिस्पर्धा गर्नेछन्। दिवसीय श्रृङ्खला बुधबारदेखि सुरु हुनेछ। एक दिवसीय श्रृङ्खलाको दोस्रो खेल शुक्रबार र तेस्रो खेल आइतबार हुनेछ।